नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। कृषि क्षेत्र अन्तर्गत हामीले विशेष गरी पशुपालनको कुरा सँगसँगै कृषि पर्यटनका कुराहरू, कृषि वनसँग सम्बन्धित कुराहरू, त्यसैगरी कृषि अन्तर्गत जुन वातावरण पर्यावरणसँग जोडिएका विषयहरू, कृषि पर्यटनका विषयहरूलाई पनि सँगसँगै उत्तिकै महत्त्व दिने गरेका छौँ र सँगसँगै बजार र बजारीकरणका कुराहरूसँगै उद्योगका कुराहरू पनि गर्ने गर्दछौँ। आज पनि हामी सही अनुरूप नै एउटा विषयवस्तु स्वरूप यहाँहरू माझ आइसकेका छौँ र नेपालमा पछिल्लो समयमा जुन सिड बिउमाथिको परनिर्भरता बढेको अवस्था छ, नेपालमा विभिन्न खालका विदेशी बिउहरूको वर्चस्व भएको समयमा चाहिँ स्वदेशमा पनि राम्रा बिउहरू उत्पादन गर्न सकिन्छ, स्वदेशमा पनि राम्रो सम्भावना छ, बिउ उत्पादन गर्न सकिन्छ र हामीले बढी भएको खण्डमा चाहिँ विदेशमा निर्यात गर्न सकिने आधारहरू पनि छन्। केही बिउहरू चाहिँ विदेश जाने पनि गरेका छन् र यो सम्भाव्यतालाई हामीले नजिकबाट हेर्ने प्रयास गर्दैछौँ र आज हामीले केही समयदेखि गोलभेडा लगायतका विभिन्न बिउहरू चाहिँ उत्पादन गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। सँगसँगै बिउमाथिको परनिर्भरता यस्तो बढेको छ, यस्तो जकडिँदो अवस्थामा रहेको छ र यो अवस्था अझै बढ्दो क्रममा रहेको छ र हाम्रा विभिन्न खालका रैथाने बिउहरू चाहिँ लोप हुँदै पनि गएका छन् र यसलाई जोगाउनु हाम्रै पुस्ताको, हाम्रै दायित्व पनि हो। त्यसैले हामीले यो विषयलाई नजिकबाट हेर्ने प्रयास स्वरूप आज हामीसँग सुदर्शन बजगाई हुनुहुन्छ। उहाँले चाहिँ केही समयदेखि गोलभेडा लगायतका विभिन्न बिउहरूको चाहिँ उत्पादन गर्दै बजारमा पुर्याउनु भएको छ, किसानमाझ पुर्याउने काम पनि गर्नुभएको छ। सँगसँगै जैविक खेती प्रवर्धन कसरी गर्न सकिन्छ भनेर पनि लाग्नु भएको छ। सुदर्शन बजगाई शिवशक्ति एग्रो एन्ड सिड सेन्टरका संस्थापक हुनुहुन्छ। हामी उहाँसँग यिनै बिउमाथिको परनिर्भरतालाई कसरी रोक्ने, कसरी कम गर्ने भन्ने विषयमा सवाल गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। बजगाईज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? अघि सरले भनिहाल्नुभयो, म विशेष गरी 4-5 वर्ष यतादेखि चाहिँ, त्योभन्दा अगाडि म जैविक खेती, अर्ग्यानिक फार्मिङ, सस्टेनेबल एग्रिकल्चरको विषयमा धेरै काम गरेँ। अनि त्यो सँगसँगै अहिले चाहिँ हामीले गोलभेडाको बिउ उत्पादन, नेपाली जातहरू भनौँ न, नेपाली हावापानी सुहाउँदो 5-6वटा जातहरू उत्पादन गरेर बजारीकरण, सँगसँगै नयाँ जातहरू चाहिँ हामी अनुसन्धान गर्दैछौँ। त्यो चाहिँ किसानको रुचि चाहना अनुसारका जातहरू, बजारको चाहना अनुसारका जातहरू चाहिँ अनुसन्धान गरेर ल्याउने क्रममा छौँ र सफल पनि हुनुभएको छ। केही मात्रामा हामीले देखेका छौँ। अब अलिकति मैले अगाडि भन्दै थिएँ बिउमाथिको परनिर्भरता, विदेशी बिउहरूले चाहिँ यस्तोसँग वर्चस्व कायम गरेको छ नेपाली समाजमा अथवा देशैभरि नै यस्तो अवस्था आएको छ जहाँ कि हाइब्रिड अथवा विदेशी बिउ बिना चाहिँ हाम्रो उत्पादनै छैन अथवा हाम्रो उत्पादनै सम्भव छैन भन्ने खालको एउटा माहौल बनेको अवस्थामा चाहिँ अलिकति यहाँहरू फरक तरिकाले लाग्नु भएको छ। प्राइभेट सेक्टरबाट भए पनि यो बिउमाथिको परनिर्भरतालाई कसरी लिनुहुन्छ यहाँले? अब नेपाल कृषि प्रधान देश भन्छौँ, कृषिको आधार भनौँ न, जन्मिने आधार भनेको बिउ हो। बिउ बिना चाहिँ हामी कृषिको कल्पनै गर्न सक्दैनौँ। अब यो कृषि आजभन्दा 20, 25, 30, 50 वर्ष अगाडि असाध्यै सांस्कृतिक ढङ्गले सञ्चालित थियो। हाम्रा आफ्ना बिउहरूलाई हामीले आफैले जतन गरेर पोको पार्ने अथवा ऐचो पैचो गर्ने, सरसापटमा चलाउने चलन थियो भने अहिले हामी खेतीलाई आधुनिकता अनि व्यावसायिकरण अनि के भन्ने, धेरै फलाउने, ठुलो फलाउने भन्ने न्युले चाहिँ हाम्रो सबै स्रोत, सम्पत्ति, शक्ति, बुद्धि, विवेक सबै बाहिर बेचियो अथवा हामीले धन सम्पत्ति खर्च गरेर बाहिर जातहरू ल्याइरहेका छौँ। हामीसँग भएका स्रोत साधनहरू सबै मास्दै गएका छौँ। यो चाहिँ एउटा ठुलो चुनौती भएको छ। अब यो चुनौतीको विषयमा
म एकजना मात्रैले यो सम्भव छैन। अब यसमा चाहिँ राज्यले विशेष पहल गरेर विशेष ध्यान दिनुपर्ने निकै जरुरी छ। तपाईँले उठान गरेको विषय चाहिँ असाध्यै काली लाग्दो, डरलाग्दो र दर्दनाक स्थिति छ। यथार्थ नै छ र यो अझै बढ्दैछ, यो हाम्रो परनिर्भरता बढ्दैछ बिउमाथि। यो धेरै बढ्दैछ। यो कुराहरूमा चाहिँ हामी त यस्तो भइसक्यौँ कि एक दिन हवाईजहाज आइदिएन बाहिरबाट भने ओहो हाम्रो खेत बाँझै रहने हो कि भन्ने एउटा चिन्ता त छँदैछ। योभन्दा ठुलो भयानक चिन्ता चाहिँ के छ भने तपाईँ हाम्रो धेरै राष्ट्रको ठुलो सम्पत्ति बाहिर गइराख्यो, ठुलो पैसा विदेशीले लगिराख्यो, हामी चाहिँ यहाँ भोका भइरहेछौँ एउटा। अर्को त्यसो हुँदाहुँदै हामीसँग एक दिन बिउ सबै नाश भएरै जान्छ, हाम्रो बिउहरू निख्रिन्छ, हामी रित्तो नै हुन्छौँ। र अर्को सँगसँगै विदेशबाट ल्याएको जात चाहिँ के न फलेको छ र भने अचम्म एउटा चाहिँ लाग्दो कुरा त यो छ कि अब तपाईँले पनि सुनिराख्नु भएको होला, देशैभरिका किसानहरू बेला बेलामा घोगा लागेन रे, दाना लागेन रे, बोट मात्रै फल्यो रे, ठुल्ठुला रोग प्रकोपहरू होइन, रोग किराहरूको प्रकोप पनि त्यही बिउ सँगसँगै आएको छ। यो महामारी झन् ठुलो स्थिति चाहिँ छ असिमजी। अब प्रयास हामी सबैले गर्नुपर्छ। यो एउटा जागरण ल्याउने काममा हाम्रो अभियान, हाम्रो सञ्चार माध्यम पनि साथमै छ। र यहाँहरू जस्ता व्यक्तिहरू लाग्नु भएको छ। यहाँले अगाडि भन्नुभएको थियो मैले मात्रै गरेर के पो हुन्छ र भन्नुभएको थियो, तर सुरुवात हामीबाट गरियो भने यो अभियानलाई अगाडि बढाउन सकिन्छ। र स्वदेशमै पनि सम्भावना भएका बिउहरू उत्पादन गरेर आम्दानी गर्न सक्ने आधार त देखिन्छ नि त मजाले। प्रशस्तै छ भन्छु म त। किनभने नेपाल यस्तो एउटा चाहिँ डिजिटल क्लाइमेट छ कि तपाईँ आधा घन्टाको बिचमा 1800-2000 मिटर हाइटमा पुग्ने, आधा घन्टा तल झर्नुभयो भने बेसी टार 200-400 मिटरको भनौँ न विश्वको कुनै पनि क्लाइमेटसँग म्याच खाने अथवा त्यस्तो भेट्ने हावापानीमा बसेको हामी त यति सम्पन्नशाली, यति धनी व्यक्ति छौँ। अब हामी चाहिँ यो हातमा ऐना लिएर पानीमा छाया हेर्दैछौँ। बिउ उत्पादनको प्रचुर सम्भावना भएको देश नेपाल हो। यसले गर्दा रोजगारीको स्थिति धेरै सिर्जना गर्न सकिन्छ। प्लस हाम्रो पैसा चाहिँ यहीँ बस्ने भयो, रोजगारी सिर्जना हुने भयो, हाम्रो मौलिकता, हाम्रोपन चाहिँ जतन हुने भयो। र अर्को ठुलो कुरा चाहिँ के हुनु भने हाम्रो हावापानीमा हुर्काएको बिउ हाम्रै हावापानीमा राम्रोसँग खेलेर फल्न योग्य हुन्छन्, फल्छन्। त्यसैले गर्दा पनि यो समृद्धिको एउटा आधारै हुन्छ। त्यसैले बिउ उत्पादनको विषयमा चाहिँ अलिकति अब सरकारले पनि विशेष ध्यान दिनु निकै जरुरी भइसक्यो। सरकारले ध्यान दिए जस्तो देखिए पनि यथार्थमा चाहिँ अलिकति रिसर्चमा कमजोरी देखिन्छ, ल्याकिङ देखिन्छ, अथवा चाहिँ किसानको पहुँचमा पुग्न सकेन, उन्मोचन भएका बिउहरू पनि यो चाहिँ हामी बाहिरबाट देख्न सक्छौँ। अलिकति यो प्राइभेट सेक्टरको अभियानमा चाहिँ यहाँहरू सफल देख्नु भएको छ है। जस्तो अहिले गोलबेटाकै बिउहरूको उत्पादन गर्नुभएको छ, त्यसै गरी यो जैविक खेतीलाई अलिकति प्रवर्धन गर्न सकिन्छ भनेर लाग्दै हुनुहुन्छ। यो खालको अभियानमा यहाँहरू सफल देख्नु भएको छ है अहिले? अब यो म एउटा व्यक्ति सफल भएर हुँदैन। अब हामीसँग पनि एउटा टिम छ, सानो टिम। हामी 7-10जना सफल भएर हुने होइन। मेरो चाहना भनेको सबै मान्छे सफल हुनुपर्छ, सबै किसान सफल हुनुपर्छ, सबै व्यवसायी सफल हुनुपर्छ। सबैजना सफल भइसकेपछि म एउटा दुःखी छु भन्न चाहिँ पर्दैन, किनभने सुखी नै सुखीको माझमा बसेपछि म दुःखी हुन्न। त्यसैले यो अभियान चाहिँ अब म व्यक्तिगत रूपमा मलाई चाहिँ म व्यावसायिक सफल भए पनि म सन्तोक चाहिँ छैन। किनभने धेरै मान्छेहरूले दुःख पाइरहनु भएको छ, धेरै किसानहरू यो चिजहरूबाट चाहिँ आक्रान्त भइरहनु भएको छ, धेरैले यो प्रविधिहरू पाइराख्नु भएको छैन। जति हुनुपर्ने थियो त्यो कुरा भइरहेको छैन। मेरो एक्लै प्रयासले चाहिँ सबै सम्भव भएको छैन। म व्यक्तिगत रूपमा सफल भएको कुरामा यो चिजमा म घमण्ड गर्न चाहिँ सक्दिनँ। अब अलिकति व्यक्तिगत यहाँको कुरा नै गर्न चाहन्छु। यहाँ चाहिँ विगतमा अलिकति जैविक खेती प्रवर्धन भनेर लाग्नु भएको थियो विगत 15-17 वर्षदेखि। तत्कालीन समयमा चाहिँ अर्ग्यानिक प्रतिको मोह थिएन। यद्यपि हाम्रो अलिकति यो रासायनिक खेती गर्ने अवस्था बढी थियो, हुन त अहिले पनि छ। यद्यपि अहिले अलिकति माहौल चाहिँ बनिएको छ। यो समयमा जैविक खेती गर्नुपर्छ अथवा जैविक पद्धतिलाई मात्रै अवलम्बन गर्नुपर्छ भन्ने खालको अभियान गर्दै गर्दा चुनौती कतिको आयो नि त्यो समयमा चाहिँ? ओहो, यसको त एउटा ठुलो इतिहास छ, ठुलो कहानी छ। म चाहिँ विगत चाहिँ 60-61 सालतिरदेखि होला हामीले चाहिँ सस्टेनेबल एग्रिकल्चर, जुन दिगो कृषि, मानव स्वास्थ्य, प्रकृति र पर्यावरण, जैविक विविधतालाई संरक्षण हुने खालको खेती भनेको कसैलाई हानि गर्दैन कि यसले सबैलाई चाहिँ सन्तुलनमा राख्छ र यो प्रकृतिसँग मितव्ययिता कायम गर्दै राम्रो उत्पादन पनि गर्ने हो, स्वस्थ उत्पादन पनि गर्ने हो भनेर लागिराखेका थियौँ। तर देशमा त्यतिखेर के माहौल थियो भने अब भाइ दुःखका साथ म यो भन्नुपर्छ
धेरै चाहिँ ठुल्ठुला सरकारी कार्यालयहरूमा पनि चाहिँ गइयो, अफिसहरूमा पनि कुराकानी गर्दा यो जैविक खेतीले खान पुग्छ र कहाँ यत्रो यत्रो रासायनिक मल हाल्दा त भइरहेको छैन, जैविक खेतीले यो खान नपुग्ने व्यवसाय नगरौँ भन्ने बेलामा जन्मिएको मान्छे म। र अहिले चाहिँ खुसी लाग्छ, धेरै ठाउँमा प्राङ्गारिकको कुराहरू आइराखे, धेरैले चाहिँ ओहो जैविक नै चाहिँदो रहेछ, मानव स्वास्थ्य, प्रकृति, पर्यावरण र जैविक विविधताको सन्तुलनको लागि चाहिँ यो खेती पद्धति एकदम ठिक रहेछ भनेर अहिले आइरहेका देख्दा चाहिँ मलाई पनि खुसी लागेको छ। सँगसँगै त्यो अभियान पनि गर्दैछु, किनभने त्यो मात्रै एउटा अन्तिम अस्त्र हो खेतीको लागि। सस्टेनेबल एग्रिकल्चर भनेको के हो, दिगो कृषि भनेको के हो, यो परिभाषामा चाहिँ अलि बढी चाहिँ चिन्तन, अलि बढी चाहिँ हामीले यसको चाहिँ खोज अनुसन्धान, यसमा बहस चलाउनु नितान्त जरुरी भइसक्यो। किनभने रासायनिक खेती पद्धतिबाट मानव स्वास्थ्यमा त ठुलो हेजार्ड भइरहेको छ। मान्छे भनेको त एक पुस्ता हो, 50-60 वर्षमा यो पुस्ता सकिन्छ, तर भावी पुस्ता, सन्तति र यो माटो भनेको चाहिँ पुस्तौँसम्मलाई काम लाग्ने भएको हुनाले हामीले हाम्रो सन्ततिलाई यो भूमि चाहिँ जस्ताको तस्तै दिएर जानुपर्छ। त्यो भयो भने मात्रै हामीलाई धर्म हुन्छ। त्यो गर्नु भनेकै जैविक खेती पद्धतिले काम गर्नु हो। जैविक तरिकाले हाम्रो माटोलाई जस्ताको तस्तै पछिल्लो पुस्तालाई खान योग्य, लाउन योग्य, उमार्न योग्य दिएर जानु हाम्रो पुस्ताको दायित्व हो। अहिले अलिकति चाहिँ अब नेपालमा पनि यसको हल्लाखल्ला धेरै चलेको छ, अथवा धेरै मान्छेहरू चाहिँ हो जैविक खेती पद्धतिमा जानुपर्छ भन्ने आइरहेको छ। बहुत खुसी लागेको छ। म पनि त्यो अभियान गर्दैछु, धेरै बोल्दै हिँडेको छु, साथीहरू खुसी हुनुहुन्छ, राम्रै छ यो अभियान, ठिक छ। यद्यपि त्यति अझै भने जस्तो चाहिँ पिकअप लिन सकेको छैन, किनकि अब अलिकति विभिन्न खालको रासायनिक वर्चस्व पनि छ। सरकारबाट अर्ग्यानिक कृषिलाई टेवा देखिए पनि रासायनिक पदार्थ अथवा रासायनिक मलहरूलाई नै बढी प्रवर्धन गरेको देखिन्छ। यद्यपि यो अभियानमा यहाँहरू सरिक हुनुभएको छ, सफल हुनुहुन्छ पक्कै पनि, हाम्रो पनि साथ छ। अब अलिकति यो जैविक खेतीलाई प्रवर्धनका कुराहरू गर्दै गर्दा यहाँ एउटा यो नयाँ जुन विकल्पको रूपमा चाहिँ डिकम्पोज ल्याउनु भएको छ यहाँले, अलिकति यसको बारेमा भनिदिनुहोस् न। यो चाहिँ साँच्चैकै जैविक खेती गर्नेहरूको लागि एउटा वरदान साबित हुनसक्छ। अब यस्तो गरौँ, यो कुरा तपाईँले उठाइहाल्नुभयो, मैले हिजो अस्ति पनि यसो फेसबुकमा हेरेँ। डिकम्पोजर भनेको चाहिँ एउटा जैविक चिजहरूको घर हो। यसको अलिकति म पृष्ठभूमि बताउँ। म 2015मा मलाई नेपाल सरकारले एउटा तालिमको लागि भारत पठायो। म चाहिँ त्यहाँ इन्टरनेसनल लेभलको अर्ग्यानिक फार्मिङ एन्ड सर्टिफिकेसन ट्रेनिङ थियो, त्यो कोर्समा जाने अवसर पाएँ। अनि त्यहाँ ठुल्ठुलो त्यहाँ चाहिँ यो राष्ट्रिय जैविक खेती केन्द्रले तपाईँको भारतमा चाहिँ छुट्टै संस्था, त्यसपछि त्यो जैविक खेती केन्द्रमा गएपछि त्यहाँ मैले तालिमको अवसरमा उहाँहरूले एउटा जीवाणु बनाउनु भएको रहेछ, त्यसको नाम चाहिँ वेस्ट डिकम्पोजर राख्नु भएको रहेछ। यसो हेर्दा चाहिँ वेस्ट भनेको फोहोर, डिकम्पोज भनेको त्यसलाई कुहाउने, नाम चाहिँ त्यसरी राखिएछ। किन राखिएछ भनेर पनि मैले सोधेँ। त्यो चाहिँ इन्डियामा के चलन रहेछ भने परालहरू चाहिँ छालीहरूलाई खेतमै जलाउने चलन हुँदो रहेछ। त्यहाँ चाहिँ सुकाइदियो, जलाइदियो, त्यसले गर्दा कार्बन उत्सर्जन गर्ने, वायुमण्डल प्रदूषित हुने, यो दुनियाँ कुराले गर्दा माटो पनि खराब हुने त्यहाँका वैज्ञानिकहरूलाई चिन्ता लागेछ र त्यो चाहिँ छिट्टै गलाउने एउटा चिज बनाऊ न त है भनेर बायोलोजीमा अध्ययन गर्दै जाँदा उहाँहरूले त्यो छिटो गलाउने चिज बनाउनु भएछ। अनि त्यो यस्तै त हो नि, विकासक्रम भनेको निरन्तर हुने रहेछ कि एकैपटक हामी 100को विकास गर्न सक्दैनौँ रहेछौँ। अनि उहाँहरूले त्यो डिकम्पोज गर्ने एउटा जीवाणु चाहिँ बनाउनु भयो। अनि डिकम्पोज सँगसँगै माटोमा चाहिने अरू जीवाणुहरू चाहिँ किन नदिने त भन्ने उहाँहरूको खोज अनुसन्धान भएछ। जस्तै तपाईँलाई म यस विषयमा भनौँ, यो अलिकति प्राविधिक भाषा पनि हो, प्राविधिक चिज हो, बुझ्नु पनि जरुरी छ। जस्तै हामीले रोपेको अन्नलाई माटोमा हाम्रा इष्टमित्रहरूले फलाउने गरेका हुन्छन्। असीमजी, हामी चाहिँ त्यो अन्न रोपेर घर आउँछौँ, सुत्छौँ, आफ्नो नित्य कर्म गर्छौँ, तर त्यहाँ चाहिँ नसुतिकन धेरै इष्टमित्र जीवाणुहरूले राम्रो बनाइदिने, स्वस्थ बनाइदिने, फुर्तिलो बनाइदिने, त्यसलाई उमारिदिने हुन्छ। त्यो जीवाणुहरूको सङ्ख्या कम भएपछि चाहिँ हाम्रा बाली बिरुवाहरू लुरे हुने, अलिकति राम्रोसँग नउम्रिने, उम्रिहाले पनि ख्याउटे बोट हुने अनेक हुँदो रहेछ। त्यस्ता इष्टमित्रहरू जीवाणुहरू, त्यसलाई चाहिँ जस्तै अहिले हामीले भाषामा चाहिँ ट्राइकोडर्मा, सिडोमोनास, पिएसबी, केएमबी, एजेटोब्याक्टर, एजेस्पेरियम, माइक्रोराइजा जस्ता भनौँ न, यस्ता चाहिँ धेरैवटा तत्त्वहरू छन्, त्यो हाम्रा इष्टमित्रहरू। त्यो तत्त्व हालेर डिकम्पोजर भन्ने चिज बनाउनु भएको रहेछ। मैले त्यहाँ खुब पढ्न पाएँ, ल्याबमा ठुलो रिसर्च गर्न पाएँ, किनभने मलाई त बहुतै इन्ट्रेस्टको विषय थियो। मैले त्यो ल्याब, अब इन्टरनेसनल लेभलको ल्याबमा चाहिँ ती जीवाणुहरूलाई आफ्नै आँखाले प्रत्यक्ष आइसोलेसन गरेर हेर्न पाएँ। त्यसपछि रिसर्च पनि गर्न थालेँ, किनभने उनीहरूको कलेजको
बाहिर युनिभर्सिटीमा गार्डन थियो, गार्डनमा आफू किसान मान्छे भक्काभक काम गर्न थाल्यो, अनुमति लियो अनि काम गर्न थालेपछि 1 महिनामा धेरै ठुलो रिजल्ट आएपछि मैले उहाँसँग लास्टमा के रिक्वेस्ट गरेँ भने सर यो डिकम्पोजर भन्ने तत्त्व म लैजान्छु घरमा, मलाई यो चिज दिनु, नेपालमा लान्छु नेपालमा लान्छु, मलाई न कतै प्लेनमा छेक्छ कि मलाई बाटोमा भन्सारले पो तिमीले नचिनेको चिज ल्यायो कि भन्छु भन्दा उनीहरूले मलाई रिकमेन्डेसन लेटर लेखेर लैजाऊ यो चिज दुनियाँलाई काम लाग्ने चिज तिमीलाई किन नदिने भन्ने मैले 10 बोतल ल्याएँ। संयोगवश यो चिज कस्तो चिज हो भने यो लाइफ टाइमलाई काम लाग्ने चिज रहेछ कि यसको छुट्टै इतिहास छ। म धेरै कुरा तपाईँलाई कुनै कार्यक्रममा पछि बताउँला। अहिले छोटकरीमा चाहिँ त्यो जीवाणुहरूको बक्स ल्याएँ, प्रयोग गरेँ, बारीमा प्रशस्तै प्रयोग गरेँ, मल कुहाउन प्रयोग गरेँ, बिरुवा उपचारको लागि प्रयोग गरेँ। अहिले अब के भन्ने असीमजी, म 12-13 वर्षदेखि खेती गर्दैछु, त्यो पनि म सफल नै व्यवसाय मान्छु खेतीमा। म जुन सफलताले काम गरिरहेको थिएँ अहिले यो डिकम्पोजर हालेपछि चाहिँ म एक्स्ट्रा अर्डिनरी सफल भएँ। मैले यस्तो तत्त्व त सायदै मैले कहीँ पनि पाएको थिएन। इभन भन्नुहुन्छ भने नेपालमा प्रयोग गर्ने सबै भिटामिन, सबै औषधि, सबै पेस्टिसाइड, सबै माइक्रोन्युट्रियन्टहरू करिब 80-90% चाहिँ मैले तिनीहरूको रिसर्च ट्रायल हेरिसकेको छु। यो तागतिलो चिज रहेछ अनि त्यही चिजलाई चाहिँ अहिले फेरि नयाँ भर्जन आएको छ, त्यसको 2015-16 को भर्जन थियो, अहिले 20-21 को एउटा नयाँ भर्जन आएको छ। त्यो चाहिँ अझै मोस्ट 40% सक्सेस शक्तिशाली छ भनेर भनिराख्नु भएको छ। डाक्टर साहबहरूसँग मेरो जुममा मिटिङ भइरहेको छ, इन्डियामा पटक भइरहेको छ। राम्रो चिज रहेछ। अहिले त झन् यो वायुमण्डलमा भएको कार्बनलाई समेत लिएर त्यो चाहिँ यसले चाहिँ माटोमा चाहिँ बिरुवाको खाना बनाइदिन्छ भन्नेसम्म भएको छ। बहुतै राम्रो प्रोडक्ट रहेछ। यो चाहिँ किसानहरूलाई चाहिन्छ। यो हालिसकेपछि तपाईँले ट्राइकोडर्मा, स्युडोमोनास, एजिटोब्याक्टर, एजिस्प्रिम यो किन्नु जरुरी देखिन। मेरो उत्पादन 30% बढेको छ, एकदम लेखेरै दिन सक्छु। यहाँले एकदम रियालिटी भन्नुभएको छ र केही दिन अगाडि संयोगले यहाँको फार्ममा मैले पुग्ने अवसर पाएको थिएँ र यही नै कुरा गरौँ भन्ने पनि हेतुले यहाँसँग अलिक कुराकानी गर्दा गर्दा हाम्रो अरू कुरा त डाइभर्ट हुने भयो। अलिकति यसै विषयमा बढी केन्द्रित पनि हुन चाहेँ म चाहिँ। यो चाहिँ एउटा 30% चाहिँ एउटा उत्पादन वृद्धि भयो भन्नुभएको छ यहाँले, उत्पादन बढाएर पनि देखाउनु भएको छ। हामीले पनि प्रत्यक्ष कुनै दिन फार्मबाटै पनि फेरि कार्यक्रम गरौँला। यो चाहिँ तपाईँले निःशुल्कै आवश्यक पऱ्यो भने निःशुल्क उपलब्ध गराउँछु भनेर पनि भन्नुभएको थियो है। किसानलाई वरदान साबित बन्ने प्रोडक्ट त्यही पनि निःशुल्क उपलब्ध गराउन सक्छु भनेर भन्दै गर्दा चाहिँ लाखौँ किसानहरूको लागि तपाईँ एउटा सही मार्गदर्शक बन्न सक्नुहुन्छ। अब यो चाहिँ मेरो भित्रैदेखि एउटा जागेको चिज हो यो। हेर्नुहोस्, अब यो चाहिँ अथाह पैसा तिरेर पनि नपाइने चिज रहेछ यो डिकम्पोजर भन्ने। मैले ठुलो चाहिँ युद्ध जिते जस्तो लागेको छ। अहिले एउटा भर्जन, नयाँ भर्जन बल्ल ल्याएँ। त्यस पनि अब इन्डियामा धेरैवटा भर्जनहरू आइसकेको छ, तर सक्कली भर्जन 1-2टा मात्रै हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ होइन। त्यो एउटा भर्जन ल्याएपछि मलाई के जस्तो लाग्यो भने म पनि किसानी काम गरिरहेको छु, मैले कति दुःख झेलिरहेको छु, मेरो उत्पादन बढाउनलाई कसले आएर भन्देला, के चिज दिएर होला भन्ने रात दिन चिन्तामा म हिजो समय खर्च गरेको असीमजी। मैले आज त्यो चिज पाएँ भने मेरो किसानलाई किन नदिने मैले त्यो चिज? मलाई केही पनि ठुलो खर्च जाँदैन। गयो होला मलाई 150 एउटा किसानलाई दिँदाखेरि म सबैलाई दिन्छु भनेर लागेको छु। किनभने मलाई चाहिँ अलमोस्ट मैले किसानहरूसँग मेरो चाहिँ धेरै चेलाहरू हुनुहुन्छ, धेरै चाहिँ मसँगै तालिम लिएर खेती गर्न सिकिरहेका मान्छे हुनुहुन्छ। उहाँहरूलाई मैले यो सानो चिज दिएँ भने त कति ठुलो धर्मको कुरा हुन्छ एउटा त्यो। अनि मैले निःशुल्क चाहिँ किन भनेछु भने मलाई चाहिँ इष्टमित्रहरू, मेरो भाइ साथीहरूलाई फार्ममा बोलाउने मन लाग्यो। म कहाँ आएर हेर्नुहोस् मेरो उत्पादन के रहेछ, बढेको हो कि होइन, मेरो माटोको क्वालिटी कस्तो भएछ, कस्तो रोग लागेको ठाउँहरूमा यसले चाहिँ रोग पनि निको पारेको छ। धेरै कुराहरू छ। यो डिकम्पोजर भनेको यो सूक्ष्म खाद्य तत्त्व मात्रै होइन, यो त रोगहरू मार्ने एउटा औषधि पनि काम गर्दो रहेछ यसले। त्यसैले खेतमा आएर हेर्नुहोस्, उहाँहरूसँग 2-4वटा कुराहरू गर्छु। प्लस म उहाँहरूसँग एउटा फिडब्याक चाहिँ के पनि लिन चाहन्छु भने जस्तै मैले अघि सुरुमा हामीले कुरा गऱ्यौँ गोलभेडाको बिउको कुरा गऱ्यौँ। मैले गोलभेडाको नयाँ जातहरू बनाइरहेको छु, किनभने किसानलाई निकै जरुरी भइसकेको छ। अब धेरै फलाउने जातहरू चाहिएको छ नि त, त्यो पनि आफ्नै हावापानीमा बनाएको छु। अनि मैले त्यो जातहरूको विषयमा पनि उहाँहरूलाई केही जानकारी गराउँ, केही उहाँहरूको फिडब्याक ल्याउँ। अहिले लिइरहेको जातहरू ठिक छ कि छैन, लाम्चो फल्यो, गोलो फल्यो, ठुलो फल्यो, सानो फल्यो, झुप्पा टाढा लाग्यो, यो अनेक कुराहरू लिएर मैले चाहिँ राम्रोभन्दा राम्रो ब्रिडिङ पनि गराउने, त्यो विषयमा अवेरनेस पनि गराउने र राम्रो चाहिँ खेती गर्ने एउटा पद्धति पनि सिकाउने। त्यही फिल्डमा आइसकेपछि र उहाँहरूलाई म 1-2 लिटर निःशुल्क दिएर पठाउने। त्यो 1-2 लिटरले उहाँले लाखौँ लिटर बनाउन सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले उहाँहरूलाई निःशुल्क दिने यो चाहिँ घोषणै गरेको छु। आउनेहरूलाई यो बनाउन पनि सिकाउने, प्रयोग गर्न पनि सिकाउने र निःशुल्क दिने पनि काम गर्नुभएको छ। यो मल्टिप्लाई गर्दा जति पनि बढाउन सकिन्छ यहाँले भन्नुभएको छ, जति पनि बनाउन सकिन्छ। अब यो त हाम्रो डाक्टर कृष्णचन्द्रको तपाईँहरू सबैले वेस्ट डिकम्पोजर भनेर युट्युबमा ठ्याक्कै हेर्नु भने तुरुन्तै सर आइहाल्छ। उहाँको लाखौँ भिडियोहरू छ। उहाँले भन्नुहुन्छ यो लाइफ टाइम होगा भन्नुभएको छ।
के भने जीवनभर यसलाई किन्नु पर्दैन भन्नुभएको छ। हामी त्यही रेसिपी चाहिँ नजाम अलिकति, किनभने हाम्रो भूगोल, हाम्रो कस्तो चाहिँ अवस्थामा त्यो डिकम्पोजरलाई मल्टिप्लाई गरिन्छ, हाम्रो हावापानी कस्तो छ, त्यहाँ पनि कुनै ब्याक्टेरिया फङ्गसहरू छन् नि त वरिपरि, हाम्रो राम्रा नराम्रा सबै छन्। त्यसैले त्यो चाहिँ होइन, 2-4 पटक मल्टिप्लाई गरेर प्रयोग गर्दा चाहिँ एकदम राम्रो रिजल्ट छ। त्यसैले यो प्रयोग गर्न सकिन्छ भनेर अहिले किसानलाई निःशुल्क दिएको छु। अब भोलि त्यसको सायद मलाई लाग्छ, मलाई पनि अब यो विषयमा सरकारले पनि सहयोग गर्यो, अप्ठ्यारो पार्दैन भने म डिकम्पोजरको सक्कली कल्चर नै ल्याएर सबै किसानलाई दिनेवाला छु। अब अलिकति यो प्रोडक्ट आइसके पछाडि तपाईँको उत्पादन पनि बढेको कुरा पनि गर्नुभएको छ। एउटा कृषकलाई सहजीकरण गराउने रहेछ है यसले? यो त धेरै कृषकलाई होइन, यो त भूमिलाई सहजीकरण बनाउँछ यसले त। यो जङ्गलमा प्रयोग गर्नुहोस् त्यस्तै राम्रो छ। मैले त के पनि सुनेको छु असिमजी, यो स्याङ्जा पाल्पातिर मैले पोहोर अलिअलि दिएको थिएँ किसानहरूलाई, 7-8 वर्षसम्म नफलेको कागती पनि फल्यो रे भनेको छ। सायद होला कुनै त्यस्तो तत्त्व होला त्यसमा, जम्मै कुरा त हामी त्यसको विज्ञ चाहिँ होइनौँ, तर त्यसको प्रयोगले मलाई चाहिँ सफल बनायो, मलाई राम्रो रिजल्ट दियो। त्यही रिजल्ट तपाईँलाई सेयर गर्दैछु नि। निकै महत्त्वपूर्ण विषय। एकपटक हामी यहाँकै फार्ममा गएर यो प्रोडक्टको बारेमा मजाले जानकारी गराउनेछौँ, देखाउनेछौँ हाम्रा दर्शक र श्रोताहरूलाई समेत। अब अलिकति गोलभेडाको बिउहरू उत्पादन गर्नुभएको छ। यहाँको फार्ममा जाँदै गर्दा विभिन्न खालका गोलभेडाका जातहरू चाहिँ बिउको रूपमा उत्पादन गरेको देखिन्छ। अहिले के गर्नुभएको छ? अहिले अब मैले गोलभेडाको बिउ उत्पादन गर्न थालेको चाहिँ 7-8 वर्ष भयो। 7-8 वर्षमा पहिला चाहिँ यो हामीले एउटा सृजना भन्ने जात जुन अलरेडी नेपाल सरकारको छ, त्यसमा चाहिँ मैले लाइसेन्स लिएर, त्यहाँबाट अनुमति लिएर, त्यहाँको प्यारेन्ट लाइन लिएर बनाइरहेको छु। प्लस म चाहिँ डाक्टर केदार बुढाथोकी सरसँगको जोइन्ट भेन्चरमा 8-10 वर्षदेखि सँगै छु। हामीले अहिले नयाँ नयाँ जातहरू चाहिँ बनाएका छौँ। नयाँ नयाँ जातहरू भनेको धेरै किसानहरूले प्रयोग गरि पनि सक्नु भएको छ। जस्तै इम्प्रुभ सृजना भन्ने जात बनायौँ हामीले, किनभने एउटा कुनै पनि भेराइटी धेरै समयसम्म टिक्न सक्दैन, त्यसलाई हामीले रिन्यू गर्नै पर्छ फेरि होइन। अब सृजना भन्ने भेराइटी 14-15 वर्ष भइसक्यो, त्यो चाहिँ रोग सहन सक्ने क्षमता त्यसको अलिक कमजोर हुँदै जान्छ। एब्सोल्युटली नत्र राम्रो जात हो, असल जात हो, तर अब त्यसो भनिरहँदा अब नयाँ जात बनाउनु पऱ्यो भने हामीले ठुलो अनुसन्धान खोजी गऱ्यौँ। त्यो अन्तर्गत इम्प्रुभ सृजना भन्ने जात आयो। त्यसपछि अब अलिकति ठुलो गोलभेडा चाहिने किसानहरूको लागि हामीले सरिता भन्ने जात बनायौँ। त्यसै गरी अलि मिडियम साइजको भयो भने डाक्टर 3 भन्ने जात बनायौँ। अनि होचो जात चाहने किसानलाई रुचि जात बनायो। अनि त्यहाँबाट अर्को त्यस्तै सम्झना भन्ने जात बनायो। यसरी हामीसँग 6वटा नयाँ जातहरू छ, प्लस 3-4वटा जातहरू चाहिँ हाम्रो रिसर्चमै छ। त्यो चाहिँ 1-2 वर्ष लाग्छ आउनलाई, त्यो बनाउँदैछौँ। त्यसरी आउँदैछ। हामीले चाहिँ सकेसम्म किसानलाई धेरैभन्दा धेरै फलाउने जातहरू, रोग प्रतिरोधी जातहरू र हाम्रै हावापानीमा हुर्काउने जातहरू बनाउँछौँ भनेर यो खर्च गरिरहेका छौँ। अरू पनि केही जातहरू जस्तो हामीले घिरौँला, करेलाका पनि केही जातहरू देखेका थियौँ। म त्यहाँ पुग्दा चाहिँ देखेका थिएँ। यो पनि बिउको लागि नै हो या उत्पादन मात्रै हो? यो त एउटा स्याम्पलिङ जस्तो मात्रै भयो। मेरो फार्ममा त्यो सबै कुरा हटाउनै सकेन, किनभने म 20-22 रोपनीमा खेती लिएर त्यो जम्मै कुरा गर्नै सक्दिरहेछु। हेर्नुहोस्, किनभने मलाई मान्छे सक्दैन, इन्भेस्टमेन्टको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, तर सम्भावना चाहिँ छ। जस्तै भक्तपुरे लोकल काँक्रो हामी अहिले हेर्नुहुन्छ बाहिरमा करोडौँ रुपियाँको बिउहरू ल्याइरहेका छौँ, तर हाम्रो चाहिँ स्वाद बसेको, हावापानी सहन सक्दो, रोग सहन सक्ने भक्तपुरे लोकल पनि राम्रै छ त। भक्तपुरे लोकल जस्तो राम्रो जात त काँक्रोमा अहिलेसम्म कुनै पनि छैन। अब जस्तै घिरौँलाको जात अहिले तपाईँले अस्ति हेर्नु पनि भयो होला, म जति लामै छ, त्यसको 3-4 पुस्ता मैले बनाइसकेँ, अब किसानलाई दिँदैछु। यो चाहिँ एउटा स्याम्पलिङ मात्रै हो। यो चाहिँ अब मेरो फार्ममा आउने मान्छेहरूले गएर गर तिम्रो खेतमा, तिम्रो आफ्नो बारीमा गर, यसलाई मेरो बारी भिर छ भन्नु नि परेन, मेरो पाखो छ भन्नु नि परेन। जहाँ थोरै सिँचाइ हुन्छ, सिँचाइका पनि मेरोमा बारीमा पानी नै छैन भनेर कसैले समस्या व्यक्त गर्नुभयो भने पनि त्यसका पनि केही समाधानहरू छ। थोरै पानी लगाएर काम गर्ने विधि, तौर तरिका, प्रक्रिया होला, तर त्यो चाहिँ स्याम्पलिङ मात्रै हो। चिज चाहिँ छ मसँग, त्यसको प्यारेन्ट लाइनहरू मैले बनाइरहेको छु, हुर्काइरहेको छु, भन्दा राम्रो जात बनाउँछु भनेर कोसिस गरिरहेको छु। त्यो चाहिँ आउने साथीहरूलाई देखाउने, प्लस उहाँहरूले आफ्नो गाउँमा गएर उत्पादन गर्न सक्नुहुन्छ। प्रचुर सम्भावना छ भने एउटा स्याम्पलिङ मात्रै हो। त्यो चाहिँ यो सम्भावना चाहिँ देखिन्छ, धेरै छ सम्भावना बिउ उत्पादनको। अब लामो समय कृषिमा नजिक भएर काम गर्नुभएको छ। पहिला निर्वाहमुखी रूपमा गर्नुभयो, यद्यपि अलिक पछाडि चाहिँ करिब 15-17 वर्षदेखि चाहिँ अलिकति व्यावसायिक मूर्त रूप दिएर फरक खालको काम गर्न खोज्नु भएको छ, गर्नुभएको छ र सफल पनि भइराख्नु भएको छ र अन्यहरूलाई सफल बनाउने बाटोमा हर रात हर दिन लागिराख्नु भएको छ। अहिलेको समग्र कृषिलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ नि? जस्तो हाम्रो परनिर्भरता चाहिँ कृषिमा झन् बढेको अवस्था छ कि हामीले आयातित दर बढाएका छौँ, अझै बढेको छ। यो दिन प्रतिदिन अझै बढ्दै जाँदा यो फराकिलो बन्दैछ, अझ हाम्रो परनिर्भरता बढ्दैछ। यसलाई कसरी आकलन गरिदिनुहुन्छ यहाँले? अब यस्तो हुन्छ, यो चाहिँ अब हामीले समग्र चाहिँ देशैलाई हेर्नुपर्ने हुन्छ। मेरो एउटा टोल छिमेकको कुरा त नगरौँ।
यो चाहिँ कस्तो छ भने कृषिमा बिस्तारै बिस्तारै हामी जतिसुकै कुरा गर्दै गए पनि परनिर्भरतातिर चाहिँ धकेलिराखेको छ। यसको ठुलो कडी भनेको राज्य हो। यसमा चाहिँ विशेष गरी राज्यले विशेष पहल गर्नु जरुरी छ। जस्तै तपाईँलाई अहिलेकै सिजन भनौँ, हिजो अस्तिकै सिजनको कुरा गरौँ, खुला सिमानाका कारण धेरै सहज तरिकाले बाहिरी चिजहरू आइरहेका छन्। त्यो आउन हुँदैन भनेको होइन, मैले आउन पाउनुपर्छ, किनभने उपभोक्ताले पनि सस्तोमा खान पाउनुपर्छ, सस्तोमा खान पाउनु पर्यो। तर कस्तो छ भने बाहिरको सामानसँग हाम्रो सामानले प्रतिस्पर्धा गर्न सक्दैन, किनभने कृषिमा बाहिर अथवा विदेश, नजिकको देश छिमेकी इन्डिया नै भनौँ, अब गाली होइन मेरो, त्यहाँ चाहिँ धेरै सब्सिडी दिएको छ। किसानले 5-7 रुपियाँमा गोलभेडा बेचे पनि उसलाई पोसाउँछ। ऊ 5-7 रुपियाँको 8-10 रुपियाँमा किन भन्सारबाट यता छिर्दैन? छिर्छ त सजिलै। तर हाम्रो चाहिँ यहाँ लागत कस्ट नै 1 किलोको 20, 22, 25, 28 अनि त्यहाँबाट अलिअलि चाहिँ दुःख थपियो भने 30-35 पुग्छ भने हाम्रो चिज महँगो हुने भयो। त्यसैले गर्दा के चाहिँ गर्नुपर्छ भने राज्यले सब्सिडी दिनु पर्यो यो चिजहरूमा। निश्चित समयसम्म निश्चित आइटमलाई रोकिदिए पनि केही हुँदैन, किनभने हाम्रो किसानलाई पनि समृद्धि त बनाउनु पर्यो, हाम्रो किसानलाई पनि अलिकति धनी बनाउनुलाई त निश्चित समय त खर्च गरिदिनु पर्यो नि, अलिकति चाहिँ गरिदिनु पर्यो। त्यस्तो चिजहरू अलिकति राज्यले विशेष भूमिका खेलिदियो भने सायद हामी अलिकति आत्मनिर्भर हुनेतिर बाटोमा जान्थ्यौँ कि नत्र किसानलाई चाहिँ अलि बढी दुःख छ है फेरि, किनभने किसानले बाध्यतावश आफ्नो सामान अर्काले भाउ गर्छ, व्यापारीले जति पैसा दियो त्यतिमा हस् हजुर भन्न पर्ने विषम परिस्थिति एउटा छँदैछ। अर्को चाहिँ आफ्नो चाहिँ लागत खर्च बढिरहेछ। त्यसैले यो सब्सिडिटीको कुराहरू छ, सब्सिडिटीको विधिहरू चाहिँ अहिलेको प्रक्रिया मिलेकै छैन। मागमा आधारित अनुदान दिनुपर्छ। मलाई तिमीलाई यो चाहियो भन्ने होइन कि मलाई के चाहिएको छ देऊ सरकार भनेर मैले मागेको कुरा चाहिँ सरकारले दिन सक्ने वातावरण भयो भने यो चाहिँ अलिकति खेती सरल पनि हुन्छ, सजिलो पनि हुन्छ र हामी प्रतिस्पर्धी पनि हुन सक्छौँ। अब अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब यहाँको योजना चाहिँ के छ नि, अलिकति बृहत बन्ने योजना छ अथवा किसान माझ अझै यो जुन यहाँका प्रोडक्टहरूलाई पुर्याउने योजना छ कि नयाँ? यसमा चाहिँ म अब तपाईँहरूको यो एउटा लोकप्रिय कार्यक्रम मार्फत नेपाल सरकार लगायत सम्बन्धित निकायहरूमा एउटा विनम्रतापूर्वक हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो प्राइभेट सेक्टर, हामी जस्तो प्राइभेट व्यक्तिहरूले यस्तो ठुलो रिसर्चमा खर्च गरिरहेका छौँ। नेपाल सरकारले कुनै दिन आएर चाहिँ ए बाबु तिमी के गर्दैछौ, तिम्रो चिज के हो, तिम्रो समस्या के हो भनिदिए अझ राम्रो हुन्थ्यो जस्तै मलाई जस्तो लाग्छ। किनभने म 10 वर्षदेखि बिउ बनाइरहेको छु। मेरो बनाएको बिउ चाहिँ नेपालमा बिक्नलाई बडो मुस्किल, यहाँ चाहिँ इष्टमित्र नाता गाँच्दै चाहिँ लौन बेच्देऊ भन्नु परेछ। विदेशी बिउहरू खुरुखुरु आएर चाहिँ प्रयोग भइरहेछन्। त्यसले गर्दा मन चाहिँ अलिक कटक्क खान्छ। त्यो विदेशी आउने साटो त मेरा भाइहरू अथवा मेरै फार्ममा चाहिँ अझ 20-30 जनाको रोजगारी बढ्थ्यो अथवा अर्कोले त्यस्तै गर्न सक्थ्यो भने त्यो गर्नलाई अलिकति सरकारले यो विषयमा चाहिँ निकै ध्यान पुर्याउनु जरुरी छ। सँगसँगै अब हामी चाहिँ अलिकति चाहिँ व्यावसायिक किसानहरूले पनि चाहिँ अलिकति चनाखो भएर हिजोको दिनभन्दा अलि माथि उठेर खेती पद्धतिलाई पनि रूपान्तरण गर्नुपर्नेछ। किनभने खेती भनेको मेरो हजुरबाले नि गरे, बाले नि गरे, म पनि गर्छु, रोपेपछि फलिहाल्छ भन्ने कुरा पनि नगरौँ। किनभने अहिले आवश्यकता पनि हाम्रो बढी छ। हामीलाई त्यतिको पहिलाको जस्तो उत्पादनले पनि पुगेको छैन भने विशेष चनाखो हुनुपर्नेछ। जैविक पद्धति मात्रै हो खेतीको विकल्प र सस्टेनेबल भनेकै त्यही हो। सस्टेनेबल भनेकै दिगो हुने हो। दिगो हुनलाई जैविक पद्धतिमा जानु पर्यो। प्लस अब चाहिँ मेरो चाहिँ एउटा चाहिँ योजना के छ यो विषयमा भने मलाई चाहिँ एउटा एग्रिकल्चरको चाहिँ एउटा हब बनाउने ठुलो रहर छ। यस्तो हब होस् कि जहाँ पसेपछि कृषिको सबै कुरा पढ्न देख्न पाइयोस्, त्यहाँ अध्ययन अनुसन्धान गर्न पाइयोस्, अनि त्यसपछि एउटा लाइभ फार्मिङ जस्तो एग्रो टुरिज्मसँग जोडेर यसलाई चाहिँ अलिकति बढी चाहिँ मान्छेलाई ओहो खेतीबाट पनि त निर्वाह त हुँदो रहेछ नि, काम गरी खान सकिँदो रहेछ, 2-4 जना परिवार पाल्नलाई कहीँ गएर 20-30 हजारको नोकरी खानु पर्दो रहेछ भन्ने चिज देखाउनलाई चाहिँ एउटा एग्रो हब जस्तो बनाउने चाहिँ मेरो रहर छ। निकै महत्त्वपूर्ण विषय र यहाँको अनुभव जस्ताको जस्तै साथ दिनुभयो। मैले अन्तिममा कन्ट्याक्ट नम्बर सेयर गर्न चाहेँ किनकि यो डिकम्पोजर कसैले खोज्यो अथवा यो विषयमा कसैले जानकारी लिन चाह्यो भने यहाँको कन्ट्याक्ट नम्बर सिधै फोन गर्न सकोस् कसैले। अब त्यो चाहिँ मेरो 98-510 2-9-3-1 98-510-2-9-3-1 79-111 यो नम्बरमा फोन गर्यो भने म अब जुनसुकै बेला पनि फोन रिसिभ गरेर
मैले यो सहजीकरणको लागि नम्बर पनि सेयर गरेको छु किनकि यहाँहरूलाई काम लाग्न सक्छ भनेर 9851099111 अर्थात् 9851099111 मा सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै कृतज्ञ छौँ र यहाँप्रति कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार। मेरो चाहिँ केही अनुभवहरू तपाईँले सेयरिङ गरेर यो टेलिभिजन मार्फत पुर्याउने एउटा मौका दिनुभयो, धन्यवाद। अब धेरै कुराहरू छुट्टै होला, मैले गर्दै जाँदाखेरि कति कुराहरू बाँकी नै पनि थिए, विषयवस्तु धेरै थियो। आगामी दिनहरूमा भेटेर आफ्नो अनुभव सेयरिङ गर्न पाऊँ भन्ने मलाई खुसी लागेको छ। थ्याङ्क यू सो मच। तपाईँहरू टिमलाई नै धेरै धेरै धन्यवाद। हुन्छ, पक्कै पनि यहाँको अन्य थप कामहरूलाई र यहाँले गर्नुभएका उपलब्धि गतिविधिहरूलाई पक्कै पनि हामीले अन्य कार्यक्रमहरूमा समेट्दै जानेछौँ भन्दै यहाँलाई फेरि पनि कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले शिवशक्ति एग्रो एन्ड सिड सेन्टरका संस्थापक सुदर्शन बजगाई हुनुहुन्छ। उहाँले यो विशेष गरी बिउ उत्पादन गर्दै हुनुहुन्छ, गोलबेडा लगायतका बालीहरूको बिउ उत्पादन गर्दै गर्दा र सँगसँगै हामीले यो जैविक खेती प्रबन्धनको लागि उहाँहरूले गर्नुभएको कार्यलाई पनि कभरेज र जैविक पद्धतिको विकल्प चाहिँ के छ त, कसरी गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।